कैलालीको मोहन्याल गाउँपालिकामा 11 करोडको लिफ्ट सिंचाई आयोजना अलपत्र परेको छ। मोहन्याल गाउँपालिका 6 को राष्ट्रिय माध्यमिक विद्यालयको छतमा सोलरका पाता जडान गरिएको छ, तर कर्णाली नदीबाट पानी तान्ने भनिएको आयोजनाको बाँकी काम भएको छैन। गाउँपालिकासँग सोलर सिंचाई आयोजना निर्माणका लागि ठेक्का सम्झौता गरेको अल्ट्रा सोलर एन्ड स्टिल इन्जिनियरिङले काम गरेको भुक्तानी नपाएपछि आयोजना अलपत्र पारेको हो। सहकर्मी कमल साउदको रिपोर्ट। कैलालीको मोहन्याल गाउँपालिका र अल्ट्रा सोलर एन्ड स्टिल इन्जिनियरिङका बीच लिफ्ट सोलर सिंचाई आयोजना निर्माणको सम्झौता भयो। 2077 सालमा 11 करोडको लागतमा मोहन्याल गाउँपालिका 6 मा सिंचाईका लागि आयोजना निर्माणको सम्झौता भएको हो, तर राष्ट्रिय माध्यमिक विद्यालयको छतमा सोलर जडान गरिएका छन्। कर्णाली नदीको पानी तान्न उपकरणहरू पनि आएका छन्। इलाका प्रहरीकाले सोल्टाको प्राङ्गणमा कर्णालीको पानी तान्ने मोटरहरू राखिएका हुन्। गाउँपालिकाले भुक्तानी दिन नसकेकाले काम रोकिएको छ। मोहन्याल गाउँपालिका वडा नम्बर 6 का पूर्व वडाध्यक्ष टीकाराम भण्डारी: योजना यहाँको पब्लिक, यहाँको भूगोल, यहाँको जमिन हेरेर हामीले सबै यसलाई आवश्यकतै ठानेर गरेको र अहिलेको सरकारले वास्ता नगरेको कारणले यी सबै योजनाहरू तहस महसको अवस्थामा छन्। कर्णाली नदीको पानीले बाँझो जमिन सिंचाई गर्ने योजना गाउँपालिकाको हो, तर मोहन्याल गाउँपालिकाले बजेटको जोग गर्न नसकेकाले आयोजना अलपत्र पारिएको हो। मोहन्याल गाउँपालिकाका 8 स्थानमा कर्णाली नदी, ठुलीगाड र बोट खोलाको पानी लिफ्टिङ गर्ने आयोजना रहेको छ। लिफ्टिङ गरेको पानीले पूर्वी सोल्टा, रुइनी कोट, अजिङ्ग्रे, राजी रेक्चा, रागा मल्लेखा, बिर्खेत पाण्डोन लगायतका ठाउँका जमिन सिंचाईको सुविधा पुर्याउने योजना रहेको छ। आयोजना भइदिएको भए जनताको लागि ठुलो एउटा फड्को मार्ने थियो, र जुन यत्रो फाँटहरू तपाईँ हेर्नु होला, सायद सबै सुक्खा छ, मान्छेहरू चाहिँ सिंचित नपाएर चाहिँ मरुभूमिको रूपमा बसिरहेका छन्, र छेउपट्टि अब अहिले अन्तिम चरणमा छ, पाता सोलर पाता लागेका छन्, ब्याट अब चाहिँ त्यसपछि मोटरहरू तयारी अवस्था छन्। 3-4 वर्ष जति भइसक्यो यो टेन्डर भएको, पाता ल्याएर यहाँ चाहिँ जडान गरिएको छ, मोटरहरू ल्याएर चौकीमा चाहिँ तपाईँको चाहिँ लथालिङ्ग छोडिएको छ, उसको पनि रेखदेख छैन। मोहन्याल गाउँपालिकाले बजेटको सुनिश्चित नगरेर ठेक्का सम्झौता गरेकाले समस्या भएको हो। गाउँपालिकाले बजेटको जोग गर्न सकेको छैन, बजेट नभएकाले कम्पनीले भुक्तानी पाएको छैन। गाउँपालिकाले 4 करोड भुक्तानी दिन अझै बाँकी रहेको छ। मोहन्याल गाउँपालिकाका उपाध्यक्ष कमल बहादुर साउद: बजेटको सुनिश्चित नगरिकन अन्धाधुन्धै तरिकाले चाहिँ योभन्दा हामीभन्दा अगाडिको जो जनप्रतिनिधि साथीहरूले त्यसको टेन्डर गर्नुभएको रहेछ, त्यति ठुलो परिणाम पनि र ठुलो धनराशि पनि टेन्डर गर्दा कम्तीमा भविष्यमा पर्न सक्ने असर के, पछिको आउने साथीहरूलाई, पछिको त्यहाँको स्थानीय सरकारलाई आर्थिक रूपमा कति भार पर्छ भन्ने कुरा पनि बुझिदिनु पर्थ्यो। त्यो नबुझिकनै एकाएक त्यसरीकन ठुलो परिणाममा ठुलो धनराशिको टेन्डर गर्दा पक्कै पनि हामीलाई आर्थिक रूपमा अहिले निकै गाह्रो भइरहेको छ पछिल्लो चरण। कैलालीको मोनेलमा लिफ्ट सिंचाईको आयोजना अलपत्र परेका बेला प्रदेश र सङ्घ सरकारबाट समेत बजेटको जो भएको छैन। दिनेश खबरका लागि कमल साउद, धनगढी।